सिराहा र धनुषा जोड्ने यो ऐतिहासिक झोलुङ्गे पुल उद्घाटन समारोहका अध्यक्ष तथा माननीय शहरी विकास मन्त्री सीता गुरुङजी, संघ र प्रदेशका सबै माननीय मन्त्रीजीहरू र माननीय सदस्यहरू, उपस्थित सबै अतिथि महानुभावहरू र यो समारोहमा उपस्थित धनुषा र सिराहाका सम्पूर्ण आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई म यो ऐतिहासिक पुल उद्घाटन समारोहका उपलक्ष्यमा हार्दिक अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् हार्दिक अभिवादन। आज यो धनुषा र सिराहा जोड्ने नेपालकै सबभन्दा लामो झोलुङ्गे पुल उद्घाटन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। अहिले म आजभन्दा झन्डै 40 वर्ष अगाडि पञ्चायत कालमा भूमिगत रूपमा धनुषा र सिराहाका विभिन्न गाउँहरूमा संगठन गर्दै हिँडेको स्मरण भएको छ र यो कमला नदी तरेर सिराहाबाट धनुषा आएर मकै पोलेर खाएर फर्केको सम्झिराखेको छु मैले। 40 वर्ष अगाडिको कुरा हो। आज झन्डै त्यही ठाउँमा यो ऐतिहासिक पुलको उद्घाटन गर्दा मलाई विशेष रूपले त्यो दिनका ती दिनका पञ्चायत कालको निरङ्कुशता कालको त्यसका विरुद्ध सङ्घर्षका क्रममा धनुषा र सिराहाका विभिन्न गाउँहरूमा भूमिगत रूपले काम गर्दै गरेका दिनहरू ताजा भएर आएको छ। म यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। अहिले यो झोलुङ्गे पुलले अब धनुषा र सिराहाका जनतालाई प्रत्यक्ष रूपमा धेरै ठुलो राहत र सहयोग पुर्याएको छ विभिन्न रूपमा। मलाई थाहा छ यो पुल बन्नुभन्दा अगाडि दुईटा जिल्ला जोड्नको लागि इन्डियाको जयनगर भएर जोड्नुपर्ने जुन बाध्यताको स्थिति थियो खास गरी बर्खायाममा, अब त्यसको अन्त्य भएको छ र प्रत्यक्ष रूपमा यी दुवै जिल्लाका जनताको लागि निकै ठुलो राहत र सहयोग यो पुलबाट प्राप्त हुन्छ। त्यसको साथै यो पुलले दुवै जिल्लाको निम्ति पर्यटन व्यवसायको विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। र यहाँ तटबन्धको कारणले जमिन जसरी बगरमा परिणत भएको छ, मेरो ध्यान त्यसमा पनि विशेष रूपले केन्द्रित भएको छ। म तपाईँ दुवै जिल्लाबाट यहाँ उपस्थित आदरणीय जनसमुदायलाई यो तटबन्धको विषयलाई पनि गम्भीर रूपले लिइने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसको साथै कमला नदीमा चाहिँ हुलाकी मार्गमा भत्केको पुलको बारेमा पनि मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यसको बारेमा पनि आउने नीति कार्यक्रम र बजेटमा उचित व्यवस्थापन गरिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। समथर भूभाग भएर पनि सुगम क्षेत्र भएर पनि यो इलाका झन्डै दुर्गममा पर्थ्यो, अब यो पुलले हामी सबैलाई सुगम क्षेत्रमा परिणत गराएको छ। धनुषा सिराहा दुवै जिल्लाको जनताको निम्ति यो निकै खुसीको कुरा हो। आज तपाईँहरू जुन उत्साहको साथ यहाँ उपस्थित हुनुभएको छ त्यसले पनि तपाईँहरूको यसको महत्त्वबारे चाहिँ तपाईँहरू विज्ञ हुनुहुन्छ भन्ने कुरा प्रमाणित भएको छ। तपाईँहरू सबैलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। नेपालको जस्तो भूगोल छ, यो भूगोलमा झोलुङ्गे पुलको महत्त्व अरू देशको भन्दा बढी छ र नेपाल सरकारले पनि झोलुङ्गे पुल निर्माणको कामलाई विशेष महत्त्व दिँदै आएको छ र सङ्घीयताको अभ्याससँगै छोटो तरिका झोलुङ्गे पुलहरूको निर्माण कार्य स्थानीय तहहरूले गर्दै आएका छन् भने लामा र विशेष प्रकृतिका मल्टी स्प्यान कार तीन मुखे झोलुङ्गे पुलहरू सस्पेन्स ब्रिज डिभिजनबाट निर्माण हुँदै आएका छन्। यसका अलावा प्रदेश सरकारहरूबाट पनि झोलुङ्गे पुलको निर्माण भइ नै रहेको छ। सिराहा नगरपालिका 13 मलनिया
र धनुषाको जनक नन्दिनी गाउँपालिका छ कठाललाई जोड्ने गरी कमला नदीमाथि 1500.44 मिटर लामो कठाल मलानिया झोलुङ्गे पुल निर्माण भएको छ। ठेक्का पट्टा मार्फत करिब 25.80 करोड रुपियाँ र कार्यालयबाट उपलब्ध गराइएको रु 3.05 करोड बराबरको लट्टा र बुल्डन ग्रिप्सको थप लागतमा सम्पन्न यो झोलुङ्गे पुलको भारवहन क्षमता 540 मेट्रिक टन करिब 3,886 पदयात्री त्यति मानिसहरू यात्रा यहाँ हिँड्न सक्छन्। पूर्व पश्चिम राजमार्गभन्दा तल नदी तर्ने कुनै माध्यम नभएकोमा झोलुङ्गे पुल बनेपछि नदी वार पार गर्दा लाग्ने समयको बचत भएको छ। स्थानीयवासीलाई अस्पताल सदरमुकाम जान सहज हुनुको साथै दैनिक रूपमा विद्यालय कलेज जाँदा लाग्ने समयको पनि बचत भएको छ। तिनै तहका सरकारहरूको सहकार्यमा निर्माण हुने यस प्रकारका योजनाहरूले सङ्घीयताको मर्मलाई समेत राम्रोसँग आत्मसात गरेको मैले महसुस गरेको छु। आदरणीय जनसमुदाय, यहाँ अघि नै मान्य सदस्यहरूले राखी नै सक्नुभयो, सङ्घीयतालाई सुदृढ गर्नको लागि संविधान बनेको 8 वर्ष बितिसक्दा पनि कतिपय महत्त्वपूर्ण ऐनहरू अझै बन्न सकेका छैनन्। तर मेरो नेतृत्वको सरकार बनिसकेपछि सङ्घीयतासँग सम्बन्धित शिक्षा ऐन अहिले सदनमा छ, त्यहाँ छलफल भइरहेको छ, परिमार्जनको प्रक्रियामा छ। प्रहरी समायोजन ऐन कार्यान्वयनको अन्तिम चरणमा छ, समिति बनिसकेको छ। अब केही दिनभित्रै प्रहरी प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा आउँछ, यो विश्वासमा तपाईँहरूलाई दिलाउन चाहन्छु। आउने आज बिहान मात्रै मैले मुख्य सचिवसँग कुरा गरेको छु, अन्तिम तयारी भएको छ। सङ्घीय निजामती ऐन आउने मन्त्री परिषदको बैठकबाट पारित गरेर हामी सदनमा दर्ता गर्दैछौँ र यी आवश्यकीय ऐनहरू दर्ता भएपछि मलाई विश्वास छ सङ्घीयता अझ सुदृढ भएर जानेछ। प्रदेशहरूले जनताको पक्षमा अझ धेरै राम्रो काम, विकास, निर्माण र सेवाका सबै क्षेत्रमा राम्रो काम गर्न सक्नेछन्। यो प्रक्रियामा मलाई गहिरो गरी यी ऐनहरूको आवश्यकता बोध भएकै हुनाले त्यो अन्तिम चरणमा पुगेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै हामी यो क्षेत्रमा विशेष रूपले जोड किन दिन्छौँ, मैले आज यो पुल उद्घाटन गर्दै गर्दा के पनि सम्झिराखेको छु भने म 73-74 को बीचमा मैले सिराहा जिल्लाबाट नै निर्वाचित भएर तपाईँहरूकै मतबाट निर्वाचित भएर म दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेको थिएँ र त्यति बेला संविधान कार्यान्वयनको निम्ति प्रक्रियाको थालनी गर्ने अवसर मलाई प्राप्त थियो र मधेसको विकास, मधेसको समृद्धि, मधेसी जनताको भावना र पहाड हिमालका जनताको भावनालाई एकताबद्ध नगरिकन देशको राष्ट्रिय एकता पनि सुदृढ हुन सक्दैन, मधेसको विकास नभइकन राष्ट्रको पनि विकास हुन सक्दैन, यो कुरा मलाई गहिरो बोध भएको छ। त्यसकारण मैले मधेसमा आएर तपाईँहरूकै मतबाट निर्वाचित भएर प्रधानमन्त्री हुँदा नै संविधान कार्यान्वयनको पहल कदमी लिएको थिएँ। अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदा सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति ऐनहरू बनाउने प्रक्रियाको नेतृत्व पनि मैले लिइराखेको छु। यसो गर्न पाउँदा र यहाँ अघि भनिए जस्तै सिँचाइको राम्रो व्यवस्था गरियो भने जसरी मरिन सुनकोशी डाइभर्सन त्यो अगाडि बढिराखेको छ, त्यसै गरी कृषि यान्त्रिकीकरण र कृषिको आधुनिकीकरणको निम्ति सिँचाइको व्यवस्था अनिवार्य छ, यसमा पनि मेरो ध्यान छ। यो पटक त मौसम राम्रो भएको हुनाले धानको उत्पादन केही बढ्न गयो, मलको व्यवस्था पनि अलि समयमै हुन पनि सक्यो, त्यसले पनि केही मद्दत गर्यो। तर कृषिमा आधुनिकीकरण र यान्त्रिकीकरणको निम्ति सिँचाइको राम्रो व्यवस्था गरेर उत्पादन वृद्धि गर्ने कुरामा नेपाल सरकारको र मेरो ध्यान गम्भीर रूपले गएको छ। जबसम्म मधेसमा सिँचाइको राम्रो व्यवस्था हुँदैन, जबसम्म तराईमा मरुभूमिकरण रोक्नको लागि चुरे संरक्षणको लागि गति दिन सकिँदैन, तबसम्म राष्ट्रको पनि विकास हुन सक्दैन। त्यसकारण म यहाँहरू सबैलाई छोटोमा के विश्वास दिलाउन चाहन्छु भने
हिजो मधेसी जनता को पहचान र अधिकार को निम्ति यो देश का सबै उत्पीड़ित वर्ग समुदाय को पहचान अधिकार समावेशी समानुपातिकता को निम्ति लड़ाई लड़ेको नाताले यो विकास र समृद्धि को यात्रा में पनि म सँगै सधैं तपाईहरुको साथमा हुने विश्वास दिलाउँदै फेरि एकचोटि तपाईहरु सबैलाई अभिवादन भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।